जय मसीह, सबात सलोम प्रभु यीशु ख्रिस्टको नाउँमा म दीपक कुमार राईको तर्फबाट तपाईहरु सबैलाई यीशु ख्रिस्टको नाउँमा आज हामी बाइबलको खण्ड मत्ती 18 को 18 लाई हामी हेर्नेछौँ। मत्ती 18 को 18 मा यसरी भनेको छ, जुन कुरो तिमी पृथ्वीमा बाँध्छौ त्यो कुरो स्वर्गमा पनि बाँधिनेछ, जुन कुरो तिमी पृथ्वीमा खोल्छौ त्यो कुरो स्वर्गमा पनि खोलिनेछ। र मत्ती 16 को 19 चाहिँ यसको रेफरेन्स भर्स हो। मत्ती 16 को 19 मा हामीले हेर्यौं त्यहाँ पनि त्यही कुरो भनेको छ, जुन कुरो तिमी पृथ्वीमा बाँध्छौ त्यो कुरो स्वर्गमा पनि बाँधिनेछ, जुन कुरो तिमी पृथ्वीमा खोल्छौ त्यो कुरो स्वर्गमा पनि खोलिनेछ भनेर यो कुरो बताइदिएको छ। अनि मलाई चाहिँ के लाग्छ भने यो मत्ती 18 को 18 चाहिँ दोस्रो भर्स हो कि जो चाहिँ विश्व ख्याति अथवा विश्वले नै जानेको अथवा विश्व क्रिस्चियनले नै चलाउने भर्स चाहिँ दोस्रो भर्स हो। यो भर्सको मुताबिक आफ्नो परिवारलाई, आफ्नो घरानालाई, आफ्नो प्रियजनलाई प्रभुको रगतमा राख्ने, प्रभुको रगतमा बाँध्ने सुरक्षाको कुराहरू प्राय जस्तो नै गर्छ। अनि पहिलो स्तरमा अथवा नम्बर 1 चाहिँ विश्व ख्याति बाइबल भर्स हो यूहन्ना 3 को 16। यूहन्ना 3 को 16 मा भनेको छ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौत्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर अनन्त जीवन पाओस् भन्ने यो भर्स चाहिँ तपाईको विश्व ख्याति नम्बर 1 भर्स। यो संसारमा भएको क्रिस्चियनले चलाउने, गस्पेल प्रचार गर्दाखेरि, ट्याक्स बाँड्दाखेरि या कुनै प्रकारले सिम्पल भन्दा सिम्पल सुसमाचार प्रचार गर्दा पनि यो यूहन्ना 3 को 16 को भर्स चाहिँ प्राय जस्तो चलाउँछ। अनि सन्डे स्कुलको नानीहरूलाई पनि यो भर्स चाहिँ मुखस्त उनीहरूलाई याद छ। अनि आजभन्दा केही समय अगाडि एउटा खेलाडी, त्यो खेलाडी मैले बिर्से, सायद ऊ फुटबलको या यस्तो यो कुद्ने रनर हुनुपर्छ, उसलाई संसारले मन पराउने अनि उसको धेरै मान्छेले उसलाई पछ्याउने, उसलाई धेरै हेर्ने गर्थे। अनि ऊ त्यो खेलको मैदानमा ऊ निस्किँदाखेरि त्यत्रो हो के अरे ग्राउन्डमा धेरैभन्दा धेरै मान्छेहरू, अनि उसको जुन त्यो उसले जुन कुरो गर्दैछ, ऊ जुन त्यो स्पोर्ट हुँदैछ, त्यो स्पोर्टलाई संसारको के अरे च्यानल्सहरूले लाइभ टेलिकास्ट गरेर देखाउँदैछ। अनि त्यो देखाउँदा चाहिँ उसले आफ्नो टी सर्टमा हो कि न टाउकोमा लाउने ब्यान्डमा उसले जोन 3:16 यूहन्ना 3 को 16 भनेर मात्रै लेखेको रहेछ। अनि अब उसकोलाई धेरै पछ्याउने मान्छे, उसलाई धेरै माया गर्ने मान्छेले चाहिँ सबैले चाहिँ गुगलमा सर्च गरे कि यो जोन 3:16 चाहिँ के हो, यूहन्ना 3 को 16 चाहिँ के हो भनेर त्यो सर्च गर्दा चाहिँ उनीहरूले सर्च गरेर हेऱ्यो। अनि त्यो तपाईँ हामीलाई त यादै छ कि परमेश्वरको पुत्रमाथि विश्वास गरियो भने नाश हुँदैन, अनन्त जीवन पाउँछ। तर धेरै मान्छेलाई यो याद थिएन, तर उनीहरूलाई मनपर्ने खेलाडीले चाहिँ त्यो लगाएको हेर्दा चाहिँ उनीहरूले गुगलमा सर्च गरे यूहन्ना 3 को 16। अनि गुगलको अफिसियल रिपोर्टले यो कुरो भन्छ कि त्यो वर्षको सबैभन्दा बेसी गुगल सर्च चाहिँ यूहन्ना 3 को 16 मान्छेले गरेको थियो। नम्बर 1 अफिसियल गुगलको अफिसियल रिपोर्टले भन्छ कि टप सर्च मध्ये चाहिँ एक चाहिँ यूहन्ना 3 को 16 मान्छेले सर्च गर्यो। त्यसरी आज यूहन्ना 3 को 16 आज मान्छेले साधारण प्रकारले पनि एउटा प्रचार गर्ने गर्छ। अनि त्यसको बादमा चाहिँ मलाई लाग्छ कि यो मत्ती 18 को 18 जहाँनिर भनेको छ कि जुन कुरो तिमीले पृथ्वीमा बाँध्छौ त्यो कुरो स्वर्गमा बाँधिन्छ, जुन कुरो तिमी पृथ्वीमा खोल्छौ त्यही कुरो चाहिँ स्वर्गमा पनि खोलिन्छ भनेर बताइदिएको छ बाइबलले। अब यहाँनिर एउटा कुरो के छ भने नि जुन कुरो तिमीले के अरे स्वर्गमा बाँधिन्छ त्यो कुरो जुन कुरो तिमी पृथ्वीमा बाँध्छौ त्यो कुरो स्वर्गमा पनि बाँधिन्छ भनेको छ। अनि यो वचनको आधारित, यो वचनको अथवा मुताबिक धेरैले आफ्नो परिवारलाई प्रभुको रगतको सुरक्षामा बाँध्ने गर्छ। अनि कतिजनाले यही वचनको आधारित शैतानिक शक्तिहरू, अन्धकारको शक्तिहरू, नरकको शक्तिलाई बाँध्ने गर्छ। अनि आज हामीले इन्डियाको मात्रै ग्राफलाई हेऱ्यो भने बिहारमा अनि पन्जाबमा धेरै क्रिस्चियनहरू बढ्दैछ भन्छ। अनि सिक्किमको पनि ग्राफलाई हेऱ्यो भने सिक्किममा पनि धेरै विश्वासी अथवा क्रिस्चियनहरू, प्रभुमा विश्वास गर्ने व्यक्तिहरू बढ्दैछ भन्दैछ। अनि संसारको ग्लोबल हामीले वर्ल्ड वाइड नै हामीले ग्राफलाई हेऱ्यो भने सबैभन्दा माथि क्रिस्चियन छ भनेपछि धेरै क्रिस्चियनहरू छ। क्रिस्चियन नफैलिएको जग्गा, क्रिस्चियन नबस्ने जग्गा सायद
कुनै देश छैन, एउटा दुईटा भए पनि अथवा कम्तीको भए पनि त्यहाँनिर सुसमाचार प्रचार भएको छ। एउटा चर्च सानो भए पनि, अन्डरग्राउन्ड चर्च भए पनि चल्ने गर्छ। क्रिस्चियन नपुगेको जग्गा कहीँ पनि छैन। अनि यत्रो ठुलो विश्वमा फैलिएको क्रिस्चियनले अथवा विश्वमा भएको विश्वासीले पनि आधीले भन्दा बेसी नै यो मत्ती 18 भर्सलाई क्लेम गरिकन शैतानलाई बान्ने काम गर्छ। अनि मेरो प्रश्न चाहिँ के छ भने, यत्रो विश्वासीले शैतानलाई बाँधिरहेको छ अनि हामी हेर्छौँ दिनदिनो विश्वासी बढ्दैछ, प्रभुलाई पाउँदैछ, प्रभुलाई चिन्दैछ, ग्रहण गर्दैछ, बप्तिस्मा लिँदैछ भन्ने कुराहरू हामी रिपोर्टहरू हामी चाल पाउँछौँ। अनि भनेपछि तिनीहरूले पनि त पछि पछि सिक्दै जान्छ, चाल पाउँदै जान्छ। उनीहरूले पनि त अन्धकारको शक्तिलाई, नरकको शक्ति र त्यो शैतानिक शक्तिलाई बाँध्छ। यत्रो विश्वासीले बाँध्दैछ र पनि किन अहिलेसम्म त्यो शैतानिक शक्ति बाँधिसकेको छैन? त्यसको एक्टिभिटीहरू, त्यसको कतिवटा कामहरू, त्यसको हलचलहरू अहिले पनि देखा पर्छ। अहिले पनि त्यसको कतिवटा एक्टिभिटीहरू, त्यसको कामहरू चलिरहेको छ। आज हामी हेर्छौँ रेप भयो अरे, सुसाइड भयो अरे। आज हामी हेर्छौँ विभिन्न जग्गामा अन्याय अत्याचार हामी हेर्छौँ, ड्रगको कुराहरू हामी हेर्छौँ। आज विभिन्न परिवार छुटिरहेको, बुढाबुढी छुटिरहेको, नानीहरू अलग्गै, बाबुआमा अलग्गै, धेरैवटा कुराहरू जो चाहिँ हामी चाल पाउँछौँ कि यसको पछाडि चाहिँ एउटा शैतानिक शक्ति छ। त यत्रो विश्वासीले बाँध्दैछ त्यसलाई, तर किन बाँधिसकेको छैन भन्ने एउटा प्रश्न मलाई आइरहेको छ। अनि मैले यो प्रश्नको मुताबिक प्रार्थना गरिरहेको थिएँ। अनि यसलाई मैले अध्ययन गर्दै गर्दाखेरि मलाई प्रभुले दुईवटा कुरो यसको सन्दर्भमा मलाई बताउनु भयो। प्रभुले भन्नुभयो कि छोरा, यो मत्ती 18 चाहिँ यसको दुई प्रकारले तैँले हेर्नुपर्छ। एउटा चाहिँ हो मत्ती 18 चाहिँ सामूहिक हो, सामूहिक पब्लिकल हो। अनि अर्को चाहिँ हो व्यक्तिगत। अनि सामूहिकमा चाहिँ के हुन्छ भने, सामूहिक चाहिँ कति बेला यो पुरा रीतिले मत्ती 18 पुरा हुन्छ नि, यो चाहिँ अहिले होइन। हामी जतिजना विश्वासीले मत्ती 18 मुताबिक हामी अन्धकारको शक्तिलाई बाँध्ने काम गर्छ, त्यो चाहिँ केही हदसम्म मात्रै अहिले बाँधिन्छ, तर पुरा रीतिले त्यसलाई अहिले बाँधिँदैन। त्यो परमेश्वरको आफ्नो समयमा परमेश्वरले त्यसलाई गर्नुहुन्छ। हामीले प्रकाशित वाक्यमा हामीले हेऱ्यौँ भने त्यो शैतानलाई बाँधिदिएको छ, बाँधेर अगाध खालमा त्यसलाई फालिदिएको छ। त्यसको बादमा हामीले हेऱ्यौँ भने कसरी शैतानलाई के अरे अग्निकुण्डमा, आगोमा फालिदिएको छ। त्यो हुन्छ, त्यसलाई पुरा रीतिले त्यसलाई बाँधिन्छ। त्यसको सम्पूर्ण त्यसको एक्टिभिटी र त्यसको मुभमेन्टहरू, त्यसको कतिवटा काम गर्ने कुराहरू सबै नै बाँधिन्छ। त्यो चाहिँ परमेश्वरको आफ्नो समयमा, त्यो परमेश्वरले तोकिएको समयमा हुन्छ। तर त्यति बेलासम्म चाहिँ केही हदमा मात्रै त्यो बाँधिन्छ, त्यो केही हदमा मात्रै त्यसको कतिवटा कुराहरू त्यसको बाँध्न सकिन्छ भनेर मलाई भन्नुभयो। अनि यो चाहिँ हो सामूहिक कुरा गर्दैछु म। अनि सामूहिक कुरालाई हामीले गर्दै भने यसको धेरै लामो यसको तन्केर जान्छ। यो फाल्टै शिक्षा, फाल्टै एउटा टिचिङ, फाल्टै यसको के भन्छ टपिक छ। यसलाई लामो तन्काउन सकिन्छ। तर म यसलाई सामूहिक प्रकारले नगएर चाहिँ यसलाई चाहिँ म व्यक्तिगत कुरामा ल्याउँछु। अब चाहिँ प्रभुले मलाई भन्नुभयो दोस्रो चाहिँ व्यक्तिगत हो। अनि व्यक्तिगत चाहिँ के हो भन्दा चाहिँ अब मत्ती 18 जुन कुरो तिमीले पृथ्वीमा बाँध्छौ त्यो कुरो स्वर्गमा पनि बाँधिन्छ, जुन कुरो तिमी पृथ्वीमा खोल्छौ त्यो कुरो स्वर्गमा पनि खोलिन्छ। अब यो चाहिँ व्यक्तिगत कुरा हो। बाँध्ने कुरा चाहिँ फेरि के छ भने, यो चाहिँ फेरि दोस्रो चाहिँ व्यक्तिगत कुरा पनि हो। व्यक्तिगत मान्छेले धेरै सङ्घर्ष गरिरहेको हुन्छ। व्यक्तिगत मान्छेले कतिवटा सङ्घर्ष गरिरहेको छ, लडाइँ लडिरहेको छ, कतिवटा भावनाको कुराहरूमा सङ्घर्ष गरिरहेको छ, कतिजना शरीरको कुरामा सङ्घर्ष गरिरहेको छ, कतिवटा सोचाइको, विचारको, रहन सहनको, खाने कुराको, हेर्ने, देख्ने, बोल्ने कुराहरू सङ्घर्ष गरिरहेको छ। धेरै कतिवटा सङ्घर्षहरू, द्वन्द्वहरू, लडाइँहरू छ। त्यो लडाइँहरूलाई आफ्नो व्यक्तिगत जीवनमा, व्यक्तिगत क्षेत्रमा जब हामी त्यसलाई बाँध्छौँ अनि हामी परमेश्वरको अनुग्रहमा भरोसा परिकन हामी जब विजयी हुन्छौँ नि, त्यति बेला चाहिँ यो वचन चाहिँ अब सामूहिक आउँदै गरेको हुन्छ। पहिला चाहिँ यो चाहिँ मत्ती 18 चाहिँ व्यक्तिगत बाँध्ने कुरा जुन छ, यो चाहिँ पहिला चाहिँ व्यक्तिगत। किनभने व्यक्तिगत हामी कतिवटा सङ्घर्ष गरिरहेका हुन्छौँ, कतिवटा लडिरहेका हुन्छौँ, कतिवटा हाम्रो आत्मिकी क्षेत्रमा, आत्मिकी जीवनहरूमा हाम्रो कमजोरीपन, कतिवटा लडाइँहरू, द्वन्द्वहरू, कतिवटा
कतिवटा के अरे कतिवटा लडाइँहरू, कतिवटा द्वन्द्वहरू चलिरहेको छ। अनि त्यसलाई पहिला जब हामी बाँध्छौँ, जब पहिला हामी त्यसलाई के अरे त्यसमाथि विजयी हुन्छौँ, त्यहाँदेखि यो चाहिँ के अरे सामूहिक भएर जान्छ। पहिला चाहिँ व्यक्तिगत, धेरैजना मान्छे चाहिँ आज आफ्नो व्यक्तिगत जीवनमा नै लडाइँ गरिरहेको छ, व्यक्तिगत जीवनमा नै उनीहरू द्वन्द्वमा छ। अनि यस कारणले उनीहरूले सामूहिक विजय पाउँदैन। अनि एउटा कुरा याद गर्नुपर्छ कि यो चाहिँ दुईवटा छ, एउटा चाहिँ सामूहिक हो, एउटा चाहिँ व्यक्तिगत हो। धेरै मान्छे व्यक्तिगत आफ्नो जीवनको सङ्घर्ष नै लडेको छैन। परमेश्वरको वचनको विरुद्धमा, परमेश्वरको विरुद्धमा जाने सोचाइ, विचार, भावना, चाहना, इच्छाहरू जो छ, जुन कुरो परमेश्वरको वचन र परमेश्वरको विरुद्धमा जाने कुरालाई जब हामी बाँध्छौँ अनि त्यो माथि विजयी हुन्छौँ नि, त्यति बेला चाहिँ दोस्रो चरण चाहिँ हो सामूहिक, त्यो वर्ष हाम्रो जीवनमा लागू हुन्छ। अनि धेरै मान्छेले व्यक्तिगत विजय नै पाएको छैन। आजभन्दा धेरै समय अगाडि एउटा व्यक्ति हुनुहुन्थ्यो, जो व्यक्ति धेरै परमेश्वरको दर्शनको कुराहरू, परमेश्वरको भिजनको कुराहरू, अनि उसले आफूलाई भन्ने गर्थ्यो कि म चाहिँ परमेश्वरको एउटा अगमवक्ता अथवा परमेश्वरले मलाई चुन्नु भएको म दास हो, अनि मलाई धेरै परमेश्वरले यो दिनुभयो, यो दर्शन दिनुभयो। अनि म कतिवटा उसको दर्शनहरू म सुन्थेँ पनि, मैले पनि उसको कतिवटा दर्शनहरू सुन्थेँ। अनि पहिलो उसलाई परमेश्वरले राम्रै प्रकारले चलाइरहेको थियो, ऊ राम्रै जीवन दिन्थ्यो। अनि कतिवटा मैले पुस्तकहरू दिन्थेँ, यो पढ्नु त्यो पढ्नु, कतिवटा मैले गाइडहरू, कतिवटा मैले जानेको कुराहरू मैले बताइदिन्थेँ, यसरी गर्नु त्यसरी गर्नु। अनि उहाँ धेरै जग्गामा त्यो व्यक्ति गएर सेवाकाई गरे। अनि उहाँको लोकल चर्चको पास्टरले मलाई फोन गरेर भन्नुहुन्थ्यो कि तपाईँले हाम्रो चर्चको भाइलाई गाइड गर्नुहुँदैछ, मेन्टोरिङ गर्नुहुँदैछ, एकदमै राम्रो हुँदैछ, यसरी नै मेन्टोर गर्दै जानुहोस् भनेर उहाँको लोकल चर्चको पास्टरले मलाई फोनमा भन्नुभयो। अनि मैले पनि भने कि यसलाई अब मेन्टोरिङ भनिहाल्नु त मिल्दैन, तर अब जानेको कुरा सिकाएको, अब आफूले कतिवटा अध्ययन गरेको कुराहरू उसलाई पनि यसो अध्ययन गरेर मात्रै भनेको हो भनेर मैले भने। तर बादमा के भयो, त्यो मान्छे एकदमै, त्यो व्यक्ति यसो अग्लो पनि, धेरै अग्लो मान्छे, धेरै मजाको, धेरै ह्यान्डसम। अनि तर के उसको जीवनमा हो भने धेरै दिदी बहिनीहरूसँग उसको सम्बन्ध रहेछ। धेरै दिदी बहिनीहरू दिदी बहिनीहरूलाई उसले के भन्छ सम्बन्ध, धेरै दिदी बहिनीको कुरामा कमजोर, धेरै दिदी बहिनीहरूलाई फेसबुकमा, वाट्सएपद्वारा इत्यादि माध्यमद्वारा उसले के भन्छ त्यो झुन्डाइराखेको रहेछ। अनि के भन्छ धेरै दिदी बहिनीहरूको जीवनमा उसले खेलवारहरू, बिहा गर्छु यस्तो त्यस्तो भनेर खेलाइची पनि गरेको छ। अनि पछि जब मैले यो कुरो चाल पाएँ, म बिस्तारै उहाँसँग म अलग्ग भयो। किन अलग्ग भयो भने नयाँ विश्वासी हो भने ठिकै छ कि उसलाई सुधार्नु, तर सबै कुरो जानेर पनि गल्ती गर्छ, त्यति मात्र नफेरि उसलाई मैले भनेको पनि हो, तपाईँले यो जुन गर्नुहुन्छ यो चाहिँ गलत हो भन्दा चाहिँ उहाँले सुधार करेक्सनलाई लिनु मानेन। यसकारण म किन उसँग बिस्तारै किन म आफै टाढो भएँ भन्दा चाहिँ जो मान्छेले व्यक्तिगत विजय पाउँदैन, व्यक्तिगत विजय नै उसले पाएको छैन, उसले सामूहिक विजय कहिले पाउन सक्दैन। उसले मण्डलीलाई, उसले सेवाकाईमा अरू मानिसहरूलाई पनि कहिले विजयमा डोर्याउन सक्दैन। व्यक्तिगत विजय नपाएको व्यक्तिले, व्यक्तिगत आफ्नो परमेश्वरको विरुद्धमा जाने कुरा, परमेश्वरलाई मन नपर्ने कुरालाई बाँधेर त्यो माथि विजय नपाएको व्यक्तिले अरूलाई पनि विजयमा लानु सक्दैन। यसकारणले म अलग्गै भएर गयो। यसकारणले हामीले पनि एउटा कुरो के याद गर्नुपर्छ भने व्यक्तिगत विजय पाएको हुनुपर्छ। अनि त्यो व्यक्तिगत विजय चाहिँ कहाँ पाउँछ भने पहिला चाहिँ हामीलाई परमेश्वरको वचनको विरुद्धमा जानु लाउने, परमेश्वरलाई मन नपर्ने कुराहरू जब हामीले मत्ती 18:18 वचनको प्रतिज्ञा अनुसार त्यसलाई बाँध्छौँ नि, त्यति बेला विजय हुन्छ। अब अर्को कुरो चाहिँ के हो भन्दा चाहिँ मत्ती 18:18 भन्छ, जुन कुरो तिमी पृथ्वीमा बाँध्छौ त्यो कुरो स्वर्गमा बाँधिन्छ। अब यो स्वर्गमा बाँधिन्छ भनेको सिंहासनमा हुने पिताको जग्गालाई बाँध्नु भन्ने कुरो होइन। परमेश्वर जो सिंहासनमा बस्नुहुन्छ त्यो स्वर्गलाई बाँध्ने हामी को, स्वर्गलाई खोल्ने को, त्यो भनेको होइन। यो चाहिँ दोस्रो स्वर्ग, जहाँ चाहिँ अन्धकारको शक्तिहरू, दुष्टाइको शक्तिहरू, हावाको राजकुमार वर्ष इपिसी 6:12 भन्छ, जहाँनिर चाहिँ यो कुराहरू बसेका छ। अनि त्यो अन्धकारको शक्तिहरूलाई बाँध्नु पर्ने कुराहरू, त्यसको कतिवटा एक्टिभिटी, त्यसको मुभमेन्टहरूलाई बाँध्नुपर्ने कुराहरू आउँछ। अनि अर्को चाहिँ यो मत्ती 18:18 चाहिँ कति बेला जब यो चाहिँ एकदमै शक्तिशाली हुन्छ भने चाहिँ
सिटी चर्च भनिन्छ नि, सिटी चर्च अथवा एउटा गाउँ बस्तीमा, एउटा ठाउँमा, एउटा सहरमा, एउटा राज्यमा, एउटा देशमा जब चर्चहरू छ भने त्यो चर्चमा भेदभाव होइन। आज प्रोटेस्टेन्ट क्याथोलिकलाई मन नपराउने, क्याथोलिकले प्रोटेस्टेन्ट मन नपराउने, पेन्टिकोस्टलले प्रेसबिटेरियनलाई मन नपराउने, प्रेसबिटेरियनले पेन्टिकोस्टल मन नपराउने, ब्याप्टिस्टले यता सिएनालाई मन नपराउने, सिएनएले ब्याप्टिस्टलाई मन नपराउने, त्यस्तो भेदभाव हुनु हुँदैन। सबैजना हो अलग अलग छ, कतिवटा कुरो मिल्दैन, तर पनि जब हामी एक भएर सबै मण्डली, चाहे रोमन क्याथोलिक, चाहे प्रोटेस्टेन्ट, चाहे पेन्टिकोस्टल, चाहे क्याथोलिक, चाहे सिएनए, चाहे मेन लाइन चर्च, सब जुनै पनि होस्, हामी जब एक भएर आएर हामी एक दोस्रामा प्रेम, एक दोस्रामा आदर, एक दोस्रालाई क्षमा गरेर हामी जब एक भएर आएर नि पुरा चर्चले मिलेर जब त्यो अन्धकारको शक्तिलाई बाँध्न थाल्छन्, त्यति बेला चाहिँ त्यो उसको कतिवटा क्षेत्रहरू, कतिवटा कुराहरू चाहिँ त्यसलाई घात पुग्छ र त्यसले मण्डलीमा, त्यो देशमा, त्यो सहरमा, त्यो ठाउँमा त्यसले काम गर्नु सक्दैन। अनि परमेश्वरको राज्य र सुसमाचार यति बेसी फैलिएर जान्छ अनि नयाँ जागृति परमेश्वरले ल्याउनुहुन्छ। अनि यो चाहिँ हो। अनि एउटा कुरो चाहिँ के हो भने व्यक्तिगत हो। पहिला चाहिँ हामीले व्यक्तिगत बाँध्नुपर्छ, अनि मात्रै हामीले सामूहिक पाउँछौँ विजय। त्यहाँ मण्डलीमा त्यो विजय आउँछ, त्यहाँदेखि समाजमा, देशमा त्यो विजयहरू फैलिएर जान्छ। अनि म एउटा कुरा के तपाईँहरूलाई विशेष गरी भन्न चाहन्छु भने यो मत्ती 18:18 चाहिँ दुई भाग छ। अर्को चाहिँ एउटा चाहिँ हो व्यक्तिगत हो, अर्को चाहिँ हो सामूहिक। त्यो सामूहिक चाहिँ परमेश्वरले आफ्नो समयमा पनि कतिवटा त्यसलाई बान्ने कुराहरू आफ्नो समयमा पुरा गर्नुहुन्छ। अनि म आशा गर्छु कि तपाईँले व्यक्तिगत विजय पाउनुहुन्छ र व्यक्तिगत विजयमा परमेश्वर तपाईँलाई डोर्याउनुहुन्छ। हामी प्रार्थना गरौँ। स्वर्गमा विराजमान हुने महाराज धीरज परमेश्वर यहोवा सम्म, यहोवा राफा, म प्रार्थना गर्दैछु पिता, आज हामीलाई परमेश्वर पिता हामीलाई व्यक्तिगत विजय हामीलाई दिनुहोस् परमेश्वर, ताकि व्यक्तिगत विजय पाएर प्रभु आज परमेश्वर हामी अरूलाई पनि विजयमा डोर्याउन सकौँ। र परमेश्वर आज विशेष गरी हाम्रो परिवारमा कतिवटा द्वन्द्वहरू, खाँचोहरू, कतिवटा लडाइँहरू छ, कतिवटा नमिल्दो कुराहरू छ, त्यसलाई पनि हामी बाँधेर त्यो माथि पनि विजय हुन सकौँ। अनि जब हामी आफ्नो जीवनमा, परिवारमा विजय हुन्छौँ, त्यो मण्डलीमा आउन सकेको होस्, मिनिस्ट्रीमा आउन सकेको होस्, त्यो आज सङ्गतिमा आउन सकेको होस्, र त्यो समाजमा, देशमा र अरू जग्गामा पनि फैलिएर गएको होस्। प्रभु हामीलाई व्यक्तिगत विजय अनि तपाईँलाई मन नपर्ने, तपाईँको वचनले जुन कुरा नगर्ने कुराहरू छ त्यो कुराहरू जब हामीमा आउँछ भने मत्ती 18:18 प्रतिज्ञामा बाँधिकन त्यसमा विजय भइकन प्रभु तपाईँको निम्ति, तपाईँको राज्य ल्याउनुको निम्ति, तपाईँको असल गवाई बन्नको निम्ति हामी जिउन सकौँ। येशूआ मसीहको नाउँमा आमेन।